उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँसँगै देशभरिका 20 वटा एफएम रेडियो स्टेशनहरूबाट हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रस्तुत हुन्छ। कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा शिव अधिकारीको उपन्यास आखेट सुनिरहेका छौं। यो उपन्यासको गएको श्रृंखलामा चक्रवीर मचुनीलाई लिएर बस्तीभन्दा निकै तलको तलाउमा नुहाउन गयो। मचुनीको किशोरी सुलभ व्यवहार र इमान्दारिताको फाइदा उठाई चक्रवीरले मचुनीलाई जबरजस्ती गर्यो। मचुनीलाई जबरजस्ती गरेको रात चक्रवीरलाई निन्द्रा पनि लागेन। त्यस रात उसले यसअघि सम्पर्क गरेको रागिनी नाम गरेकी नगरवधुसँगको घटनालाई सम्झन थालेको थियो। अब आखेटको तेस्रो श्रृंखलाको वाचन सुनौ अच्युत घिमिरेको आवाजमा। त्यो आलापले यस्तो झड्का दिएथ्यो चक्रवीरको मुटुमा। त्यसपछि तुरुन्तै ऊ उपरोक्त रिक्रुट लिवासमा त्यहाँबाट भोलि हुन नपाउँदै टाप कसेको थियो रामनगरबाट। तैपनि रामनगर उसको स्मृतिमा अविस्मरणीय आदरको आसन सरह बनेको छ। रागिनीको कारणले मात्र होइन, उसलाई त इच्छित पारितोषिकै दिएर विदा गरेको उसले, र त्यसमा ग्लानी छैन। आफ्नो प्रेम पलायनलाई त्यहाँ मानिस सगर्व वरण गर्ने र शानले बाँच्ने पनि गर्दो रहेछ। भगवा सैनिक उसलाई यो कुरा खुब रुचेको थियो। शिकारको लागि अद्यापि त्यहाँ राम्रो अवसर रहेछ। उसले त्यसलाई शिक्षाको हेतुले सम्झियो। चक्रवीरले यतिन्जेल आफ्ना भयभर कपडा, कागजपत्र र पैसाको कम्मर ब्यागलाई पहिरिसकेको हुन्छ। सारा तयारीका साथ उसलाई यो भरपूर आशंका भइसकेको छ कि भोलि हुँदाहुँदै चेपाङहरूले कुनै उत्पात अनिष्ट मचाउन सक्छन्। मचुनीको कुपित व्यातुरताहरूले, रुधिर उसको पीडा अभिव्यञ्जनाले चक्रवीरलाई यसरी काहलिने अवस्थामा पुर्याएको हो। त्यसपछि सपनाको भीषण पुनरोक्ति र रामनगर प्रसङ्ग यी सबै काँचुलीसँग प्रताडित बदला भावनाले प्रेरित रहेका यौन विकृतिहरू हुन्। कुण्ठा कसमसबाट सिर्जिएका अपराध वृत्ति वा व्यसनहरू हुन्। चक्रवीर यसरी तन्द्रामा रहँदै नभन्दै बाहिर केही खलबल शब्दहरू सुनियो। भ्रम हो, आशंका प्रतिफल भनेर नीच मार्न खोज्छ र सम्भव हुँदैन, फरीको तानेर हेर्छ। नभन्दै एकुल चेपाङहरू, हातमा भाला बर्सिलिएका, खुँडा खुर्पी लहराएका, लगभग भए जति सबै भिल्ल पुरुषहरू स्कुल आँगनबाट आफ्नो छाप्रोतिर आइरहेका देखिन्छन्। देख्दै उसको झण्डै सातो जान्छ। विचार गरेर केही उपाय बनाउन खोज्छ। खोज्दा खोज्दै हुलले आएर छाप्रो पुरै उधारेर फ्याँक्छ र निहत्था ऊ अकस्मात मुठभेडमा पर्छ। के भयो तिमीहरूलाई? के मार्छ तँलाई? ए पक भन्दै एउटाले अर्काले उसलाई लाङलिङ पार्छ आपतको यात्रामा। अनि चक्रवीर जोसिन्छ। यता आऊ तिमी के भन्छौ? एक्लै भन, म पनि त कुरा बुझ्छु। हुल मध्येको एउटा नेता जसको हातमा भीमत भाला पनि छलाइतान्छ। तान्दै अलि पर सर्दै जान्छ र हुल पनि सँगसँगै जस्तो तानिन्छ। तिमीहरू त्यहीँ बस, चक्रवीर अदबसाथ अर्डर गर्छ। हुलको नेता कामेको स्वरमा यति मात्रै भनिराख्छ, मचुनी उसलाई बिहे गर्छ कि गर्दैन भन् त। कान्लाको अलिक टुप्पो भिरालोसम्म पुगेको चक्रवीरले त्यस भिल्ल नेतालाई अकस्मात कसिएर धक्का दिन्छ र 10 हात पर पुगी ढलेको उसमाथि सैनिक शैलीमा बेगले झम्टा मार्छ। उसको हातबाट खुँडा खोज्छ र रौद्ररूप चक्रवीर अरू हिंस्रक झुण्ड भएतर्फ आइलागे चाहिँ गर्छ। तिनीहरू हस्केर पछि हट्ने प्रक्रिया के गरेका हुन्छन्। त्यही मौका छोपेर चक्रवीर त्यहाँबाट कुलेलाम ठोक्छ। बेबाटो, गौडा, गल्छेडा, हातमा नाङ्गो हतियार लिएको क्रुद्ध र भयातुर मानिस त्यहाँदेखि लगभग 3 कोस तल चिरौदी फाँटसम्म सास्न फेरि कुद्छ। तैपनि चेपाङहरूको राक्षस झुण्ड पछि आइरहेकै हुन्छ, खैला बैला सहित, लाठी मुङ्ग्री सहित। राति पानी परेर बिहान खुलेको आकाश। आज उसले हरियो जंगलबाट उठेर अन्तरिक्ष छुन हुर्दुरिने श्वेताम्बर हुस्सुका चक्काहरूलाई देखेन। काफल पाकेर लदाबदी भएको वन, लाली गुराँस फुलेर ढकमक्क भएको पाखाहरूलाई भेटेन र कालिजहरूको कोलाज, कालाबाज चाँचर, धोबिनी, मुनिया र बुलबुललाई देखेन। बन्चर, जलचर या भनौं मनोमस्तीले खेत जोतिरहेका किसान, डल्ला फुटाइरहेका किसान पत्नीहरूलाई देखेन।
रूपाक्षर धरतीनन्द्रको लीला लय वा लिपि विपदका बेला दर्शन वा स्फुरण हुने वस्तु वा वास्तुकला होइन, या भनौँ जलाधार धेरै झरना छाँगा र छहरा खोलाहरू नागेर आए भए पनि स्वयं चक्रवीरलाई ती यावत नागबेली विप्रलम्ब संलाप अनुभव भएन। प्रकृति प्रसवको बेला आफै पृथ्वीलाई आफ्नो वक्षस्थलको वैभव थाहा हुँदैन, त्यसैले आश्चर्य भएन। पाइतालाहरू छिया भएका छन्, सर्वाङ्ग धुलिधुस्सर कोरिए, काटिएर रक्ताम्बे छ, तापनि आज उसले कथम कसैको शिकार गरेको छैन। रातो माटे बेसीको बेलखु डाँडमा पुगेर जब चक्रवीरले बाढी आइराखेको मजबुत खोलामा फाल हाल्यो र जङ्घार तर्यो, उसको सास निकै माथि आयो, किनकि अब त तल गाउँ फाटफुट बस्ती वा आफूले संरक्षण पाउने प्रत्याशा भयो। भिजेकै जिउ पारिपट्टि अलिक माथि गोठहरू भए ठाउँमा गएर ऊ एउटा मचानको आडमा छेकिएर हेर्न थाल्यो। उनीहरू हुलै हावा कावा गर्दै आएर बेलखुको बगर पारीबाटै हाँक दिइराख्यो। लाठी मुग्री त्यही बगरमा बजारेर निकै बेर हल्लाखल्ला गरिराख्यो। चक्रवीरलाई लाग्यो एउटा आफतको पहाड आफूमा बज्रदै संयोगले छलिएको छ र अर्को अध्याय उसको जीवन अप्रत्याशित आपतको अर्को मोडमा पलिएको छ। र एउटा असम्पृक्त आलाप, अतृप्त बासना, बगरमा क्षतविक्षत नारी कम्पले सायद ऊ आजीवन लपेटिएको छ। पार पाइन सक्नु एकपछि अर्को भवलोक, सायद उसको नियतिको यही लेखोट छ कि चक्रवीर तर मुक्त झैं त्यहाँबाट एउटा नयाँ संसारको परिकल्पना सम्यक संकल्पमा तत्काल समेटिएको छ। उठेर उसले सारा अङ्ग झड्काल्यो, केही लुगा फुकाल्यो, केही काँधमा हाल्यो, कपाललाई हातले सम्यायो र शान्त महायानी झैं चक्रवीर चढ्दै गरेको सुकुमार शौर्य स्पर्श लिएर अङ्ग अङ्गमा अग्रगात गन्तव्यमा लाग्यो। काठमाडौँ जयसिदेवल टोलमा रहेको एउटा काँचो इँटको घरको छिडीमा एउटा साँगुरो कोठामा एक मधुरो लम्फा पालेर बस्ने कोही एक नौसिन्दा, त्यही नौसिन्दा त्यहाँ चक्रवीरको लागि देवदूत चाहिँ भेटियो। टोडी खेल पुरै चक्कर काटेर सिपाहीहरूको कवास हेरेर कति दिनदेखि ऊ दिन काटिरहेको थियो, कति रात भोकभोकै जस्तो पसलेको सत्तलमा बास बसेर भद्रकाली ब्यारेकको ढोका कुरेर जागिर कुरेको रे उसले सिंहदरबार वैद्यखाना पछाडिको सैनिक ब्यान्डलाई सुनेर। यस्तो लगनशील वा मनोयोगी मानिस तर सैनिक जवान हुनका लागि भर्ना विधि, भर्ना समय र सिफारिसको पनि महत्त्व छ भनी ऊ के बुझोस्। यथार्थमा रिक्रुट हुने उमेर पनि त भिड्किसकेको छ उसको, र उसको जमानत लिइदिने मानिस भेटिनु यहाँ अर्को असम्भव आशा हो। भद्रकाली ब्यारेकबाट एकजना नौसिन्दा दिनै चाहिँ साँझ डेरा फर्कने गर्छ। उसले एक दिन ढोकैमा भेटेर हात जोड्यो। भैरव दलगण्ड गुल्माको मुखैमा भेटिएको त्यस नौसिन्दालाई दाजु सम्बोधनका साथ ऊ पछि लागेर डेरीसम्म गयो। ऊ जयसिदेवल स्थित लम्फा बाली बस्नुपर्ने छिडीको त्यस कोठासम्मै साथमा कोही पनि छैन र केही पनि छैन। रामनगरबाट घर छोडेर काम खोज्न भागी हिँडेको र 10औं दिनदेखि सत्तलमा सुतेको छु। बेखर्ची लखनऊमा तालिम लिएको थिएँ। 2 वर्ष पहिले बाबु त्यहाँ पल्टनमा हुनुहुँदा, तर अब लौ न दाजु, चक्रवीरले ठूलो अनुनय विनय गर्यो। नौसिन्दा दयाशील देखियो। केही दिन उसलाई यही आफूसँग बस्न भन्यो। सिपाहीको भर्ती खोल्न अझै 6 महिना लाग्छ, तर एउटा उपाय छ, यदि तिमी तालिमी रहेछौ भने र बुढालाई रिजायौ भने भनेर सम्झायो। बुबा भन्नुपर्ने यी घरपट्टि बुढा ब्राह्मण हुन्, एकदमै कट्टर र उनी बैंकका पुरोहित हुन्। बैंकको मात्र होइन, बैंकका हाकिमदेखि पिउनसम्मको, घरका पनि। उनी एकजना बैंक गार्ड आवश्यक भएको कुरा गर्दै थिए। ढोकामा पालो बस्ने पहरे, उनलाई कुरा सत्य भन्नुपर्छ र उनका अगाडि एकदमै सज्जन नैतिकवान देखिनुपर्छ। भरे अलिकखेर ताल मिलाएर बातचित गरौँला, नौसिन्दाले जुक्ति सिकायो। यहाँ उसले पूरा नाटक गमेर र धेरै सत्यको नजिक रहेर आत्मपरिचय दियो चक्रवीरले। भोलिपल्ट लगेर बैंक म्यानेजरकोमा पण्डितले आफ्नै मुखले उसलाई बताए यो मानिस एकदमै योग्य र इमान्दार पनि छ, हुन पनि लायक, लक्का जवान, सारा सैनिक रिवाज जान्ने र राइफल चलाउनदेखि घोडा सधाउनसम्म सक्ने चक्रवीर मेहनती र इमान्दार पनि कम थिएन। खास कुरा म्यानेजर साहेबलाई सहिज पनि चाहिएको रहेछ। उसले यहाँ आफूलाई 23 वर्षीय शिविचेत नरसिंह पालुङ घर भई हाल रामनगर बनेर बस्ने थरको अनौपचारिक सैनिक तालिम लखनऊबाट प्राप्त, शिकारमा विशेष अभिरुचि राख्ने अविवाहित युवकका रूपमा परिचय गरायो। शिविचेत नरसिंह बस्नेत कायम
काममा त योग्य छँदै थियो, लक्का जवान पनि थियो। थोरै समयमै उसले बैंकको कार्यविधिमा व्यवहारमा आफूलाई धेरै परिपक्व साबित गरायो। नौसिन्दा आफू धनकोटा सरुवा भई जाने रहेछ, त्यसैले आफ्नो डेरा शिबीलाई जिम्मा लगायो। शिबी बस्नेत अब पण्डित रुद्रकान्त आचार्यकै घरवासी, परिवारको सदस्य जस्तै भयो। पुरोहित बुढाकी एक छोरी थिए, बिहे गर्न बितेकी बुढी कन्ने। लुकीछिपी उसित केही अपेक्षा राख्न खोज्थे, आग्रह प्रकट गर्न। शिबी फुर्सदमा हुँदैनथ्यो। म्यानेजर साहबको घोडाको सुसार गर्न जाओस्, उसका छोराछोरीलाई हर्स राइडिङ सिकाओस्, बिहान बेलुकाको एक्सर्साइज, पौडी, ब्याडमिन्टन, भलिबल खेलाओस् र यदाकदा साँझ अबेरसम्म साहेबजीहरूलाई रक्सी, स्न्याक्स सर्भ गरोस्, भिजिटरहरू आएको सूचना अवगत गराओस् इत्यादि। मेरो जागिर स्थायी कहिले होला सर? एक दिन उसले म्यानेजर साहबलाई ढङ्गले सोध्यो। म तेरो जागिर स्थायी मात्र होइन, एकैचोटि प्रमोसन समेत दिने सोच्दैछु, म्यानेजरले भन्यो। राणाजी न हो, राजा साहेबहरू जोडी हुन्छन्, प्रमोसन पनि उसलाई बक्सिसमा दिन सक्छन्। शिबी अर्थात् चक्रवीर अर्थात् चेतनर सिंह दङदास थियो। घरमा आएर पण्डित बुढालाई सुनायो। बुढालाई भन्दा घरका अरूले पनि त्यो सुने। पण्डितकी छोरी सरिता राति उसको कोठामा आएर ट्याक्क स्विच दबाएर बिजुलीको बल्ब बनाई। ताली, यो कसको उद्घाटन हो? वाह, मेरो कोठामा पनि बिजुली बत्ती। सरिताले नाट्य मञ्चमा बोल्नका लागि तयार पारिएको संवाद चाहिँ प्रत्युत्तर दिए। हाकिम हुने मानिस पनि अब कतै लम्फा पालेर बस्छ त? बधाई। कसरी? अघि मात्रै भनेको होइन त? हो, तर हाकिम कसरी? भए पनि पहरेदारको माथि हेड पहरेदार न हुने हुँदै हो। नभन्नुहोस् त्यसो, म्यानेजर साहेबको निगाह दृष्टि चमत्कारिक पनि हुन सक्छ। ऊ हाँस्न थाली। भन्नुहोस् न त, अरू मेरो के हुन सक्छ? बो नभनौ, आफ्नो मान्छे फेरि रिसिन सक्छ। शिबीलाई यसो कुममा चिमटेर नखरा पार्दै सरिता भागी। नभन्दै अचम्म एक दिन म्यानेजर साहेबले चक्रवीरलाई बोलाएर एकान्तमा सुटुक्कमा भन्यो, उसकी घरकी भान्से बाहुनीलाई बिहे गरे, पैसा, प्रमोसन, लुगा फाटो र केही गरगहना पनि दिन्छु रे। बिदुई बाहुनी हो बरा, उद्धार गर। शिबीलाई झन्न रिस उठ्यो र झण्डै कम्प छुट्यो। भनिदिउँ चाहिँ लाग्यो, मैले हजुरकी छोरीलाई हर्स राइडिङ सिकाएको हुँ, हजुरकी बाहुनीलाई होइन। तर सोच्नुपर्छ सर भनेर उसले कुरा टाल्यो। दिन यसैबीच बैंकमा ठूलो चोरी काण्ड हुँदाहुँदै चक्रवीरकै कारणले त्यो जोगियो। गार्ड शिबीको सुझबुझ र सुर्याइले मात्रै उसले जीव ज्यान हत्केलामा राखेर जुक्तिन लडाएको भए बैंकको 25 लाख त्यस दिन पक्का हात धोइने थियो। चोरलाई साँचो दिएर बन्दुक बुझाएर र मुखमा बुजो लगाइएको, हातमा साङ्लो बाँधिएको एक्लै आफू चक्रवीरले ढुकुटी कोठामै 5 जना उनीहरूलाई पक्रायो। कसरी भने सबै ढुकुटीमा छिरिसकेपछि विद्युत गतिमा उसले खुट्टाले ढोका लगायो, बाहिरको चुकुल टेकालाई खुट्टाले नै दबायो र बाहिर निगरानीमा बसेको एकजना बन्दुकधारीलाई बायाँ ब्यागले धक्क्याएर ढलायो। यति छिटो थियो कि ऊ उसको एकपछि अर्को आक्रमण खुट्टाले नै उसको बन्दुक पड्काएर उसैलाई सिध्यायो। त्यसपछि बाहिर खबर गर्यो र हिफाजत साथ चोरहरूलाई ढुकुटीमै पक्रायो। त्यस बहादुरी बापत पहरेदार शिबी अर्थात् चक्रवीर चेतनर सिंह बस्नेतले 25,000 नगद इनामसहित प्रशंसापत्र पनि प्राप्त गर्यो र शहरमा एकचोटि चर्को नाम चलायो। बैंकमा काम गरेको उसले 9 महिना चान्चुन भइसकेको थियो। चोर दलले त्यस दिन पुलिसको हातबाटै देखलास भन्ने डरमर्दो धम्की दिएर गएको थियो। त्यस दिन बधाई भन्ने र धाप दिनेको कुनै कमी थिएन उसलाई। तर विशेष आग्रहसहितको खुसी लिएर उपकारको बदलामा पारितोषिक माग्न आउने मानिस पनि थिए र ती थिए पण्डित रुद्रकान्त आचार्य। उनले हात जोडेर भने, हुन त यो बाहुनले आफै जातिच्युत हुने जस्तो नैतिकहीन आग्रह आफ्ना खातिर गर्नुहुन्न थियो र कस्तै परे पनि उपकारको बदला माग्नुहुन्न थियो। किन तपाईँ यति कातर देखिनु भएको? उसले सोध्यो। म आफ्नो छोरीको खातिर तिम्रो श्री माग्न आएको छु। हुन त तिमी क्षत्रिय हौ र म ब्राह्मण, तर म हार खाएको छु। म आफू बाँचेको हरेक क्षण ग्लानि हुँदैछ। छोरीको मलाई अपहत्या लाग्ने भयो। बुढाले बडो दीनता देखाए। मेरो उस उपकारको बदला वा मूल्य नै ठान, तर तिमी नाइ नभन। कृपा गरेर मलाई धर्मसङ्कटबाट जोगाऊ। तिमी सरितालाई बिहे गर। चक्रवीरले भन्यो, मेरो निम्ति यो असाध्यकर प्रस्ताव हो। बिहे गर्ने कुरामा आफ्नो कट्टर विचार रहेको र आजीवन बिहानै नगर्ने विचार रहेको उसले पण्डितजीलाई बतायो। होइन, यो ब्राह्मण वचनलाई नलत्याऊ। ठूलो आपद वज्र छातीमा प्रहार गरेर विश्वासले तिमीमा यो विनय बिसाएको छु। यो वृद्ध ब्राह्मणको अनादर नगर बाबु। वास्तवमै सरिता एकाङ्किताभरले उसलाई मन पराउँथी र अब बाबुको व्यवस्था असहनीय हुँदै रहेको देखि वा आफै पनि आजित भएर उसले बाबु मार्फत आफैले चक्रवीर समक्ष यो प्रस्ताव राख्न लगाएकी थिए।
वचन त मतै पनि दिन सोच्नुपर्छ, सोच्नको लागि केही दिनको समय चाहिन्छ। चक्रवीरले बल्ल तल्ल बुढालाई सम्झायो र सोही रात सरिताले आएर उसको कोठामा ठूलो आपत खडा गरी सर्वाङ्ग नग्न समर्पण गरी आफूलाई चक्रवीरको सामु हुन्छ भन, सकार गर मलाई, नत्र म विवश नारी चित्कार गर्छु, हातपात भयो भनिकन गुहार माग्छु। मेरो प्रेमले मागेको पापको प्रसाद हो, यो बलि हुनु परे पनि अब म आफ्नो जीवनको यही अन्तिम वरदान माग्छु तपाईसित। म आफ्नो जीवनको यही अन्तिम प्रसाद माग्छु। सबै लुगा खोली, चोली च्याती, ब्रेसियर छुनाली र नाटक निर्लाज नौटंकी गरी उसलाई समेत नङ्ग्याउन खोजी। आफूलाई आफ्नो शरीरलाई बारम्बार हरण गर्ने आग्रह साथ र हात जोडेर अलाप बिलाप गरी पाउ परी। हात जोडेर अन्तमा चक्रवीरले भन्यो, हेर प्रिया, विवाह पूर्वको शरीर समर्पण अनैतिक हुन्छ। मैले निश्चय साथ हुन्न भनेको त छैन नि। बुबासँग मैले सोच्ने अवसर मागेको छु। 3 दिन जति मलाई विचार गर्ने मौका देऊ। मान कि म तिम्रो यति ठूलो उत्सर्ग र म प्रतिको यत्रो अनुग्रहलाई ईश्वर कृपा कि म यसै नटालौं। आखिर तिमी मलाई साँच्चै माया पनि त गर्छौ। अहिले जाऊ बिन्ती, यस्तो अनर्थ आत्मलघुता पनि विवश असामर्थ्य नदेखाऊ। म देवी चढेको छु यति बेला। मेरो आँखामा आँखा राखेर वचन दिनुस् कि म तिम्रो सौभाग्यको पक्षमा सोच्छु। सिधा आँखाले भन्नुहोस् अनि मात्रै म जान्छु। सरिताले कटाक्ष गरी। म सच्चा मन सहानुभूतिका साथ विचार गर्नेछु। आफूलाई र आफ्नी हुनेवाली पत्नी तिमीलाई पनि भन्नै पर्यो र उसले भन्यो। भोलिपल्ट त्यहाँबाट कोठाको साँचो खुल्लै छाडेर उ हिँड्यो। अफिसभन्दा पहिले साहेब म्यानेजरको घरमा र म्यानेजरलाई राजीनामा थमायो। मेरो घरायसी सङ्कटले गर्दा अब म सेवा असमर्थ छु भन्ने बेहोरा त्यसमा थियो। सर, दिउँसो अफिसमा भेट्न आउनेछु भनिकन उ हिँड्यो र ऊ पुनः फर्केर अफिस पनि गएन र डेरामा पनि। सिबी चेतनर सिंह त्यसपछि 1 महिना जति बेपत्ता भयो। यसै तराई कतै गएर खेतीपाती गर्छु, गुजारा गर्छु भनी 25,000 बैंक खाताबाट निकाली हिँडेको मान्छे अब पश्चिम नेपाल पुगेर चहरेर त्यहाँको हरैया कमैयाको र तिनका साउ जिमिन्दारको चरित चर्तीकलादेखि दिगदारियो र फर्कियो। फर्कँदै नेपालगञ्ज शहरमा एक दिन यत्तिकैमा एउटा रमाइलो घटना प्रसङ्गसित संलग्न हुन पुगेर ऊ अर्थात् चक्रवीर उसको जीवन प्रकरण पुनः मोडियो। टाँगा टाँगा खातमाथि खात मान्छेलाई दिएको टाँगालाई रोकेर एउटी युवतीले नेपालगञ्ज चौरस्ता भन्दा निकै पर एयरपोर्ट जाने एक्लास बाटोको मोडमा एकसुर हिँडिरहेको बटुवा चक्रवीरलाई इसाराले उभिन भनी। टाँगामा बडो सकस साथ बसिरहेकी एक अपरिचित महिलालाई उसले आफ्नो ब्रिफकेस जबरजस्ती जिम्मा लगाउँदै भनी, यो सामान मेरो 1:30 बजे एयरपोर्ट पुग्नै पर्ने, 1 यहीँ बजिसक्यो। कृपया एयरपोर्ट गेटमा चिया पसल सामुन्ने एकजना बौद्ध भिक्षुणी आफै यो लिन आउनुहुनेछ। दिने कष्ट गर्नुहोला। महिला आनाकानी गर्न खोज्दै थिए। धन्दा नमान्नुहोस् प्लिज, यो एउटा ठूलो गुण हुने कुरा छ। रिक्सा जाओ जाओ उसले भनी। एकछिन उनीहरू यसै एकअर्कालाई हेरेर अकमकाए। कुरा कहाँबाट सुरु गर्ने भनेर सायद आपसमा धकाए। मनै मन केही सोच्दै थिए। यतिकैमा एउटा गुण्डा दल आएर अचानक खुल्ला जीप उनीहरू सामुन्ने रोकियो। 4-5 जना मुस्तण्डहरू उत्रिएर त्यहाँबाट युवतीलाई घेर्यो र धम्कीपूर्ण स्वरमा खेर्न थाल्यो। खै सामान र साथकी अर्की आइमाई। युवतीले सम्यक स्वरमा भनी, के सामान, कस्ती आइमाई? धेरै बाटी हुने प्रयास नगर, खुरुक्क बता। के बता भनेका? कस्तो यो हुल हुज्जत हेर्नुहोस् न, सुन्नुहोस् न, यी के भन्दैछन्? नाटकीय हाउभाउमा अघिदेखि असमञ्जसमा उभिराखेको चक्रवीरलाई नाइ गर्न नसक्ने गरी युवतीले उसलाई गुहारी। चक्रवीर हठात होसियार भयो। हामी शहरबाट एयरपोर्ट जान हिँडेका, रिक्सा टाँगा केही नपाएर हामी श्रीमान श्रीमती, अरू को आइमाई, के सामान, तपाईँहरूले यो के भनेको? युवती हडबडी। श्रीमान भनेर एक्कासी कोही अपरिचित नारीले यसै हुलमुलमा जिउ जोगाउने सहारा खोजेकी छ आफूसित। चक्रवीर अचम्बित भयो र केही हच्कियो। निकै बाटी हुन खोज्दै रहेछ। लगाऊ, छिर्के लगाऊ। होइन, लौ न, यी मान्छेहरू यो के भन्दैछन्? के रे? चक्रवीर अघि सर्यो। के भनिस् रे? चक्रवीर बडो ओजपूर्वक अघिल्तिर आयो र गुण्डाहरू प्रत्येकसँग आँखा मिलायो। गुण्डा नाइके केही पनि होइन, बस्नुहोस् त, हामीहरू नै यहाँहरूलाई एयरपोर्टसम्म छोडिदिन्छौँ, सन्धि गर्न चाह्यो। चक्रवीरले युवतीलाई बस्ने इसारा गर्यो र उसलाई राखेर साथमा आफू पनि बस्यो। युवती पनि अदब साथ बिना आनाकानी जीपमा बसी। जीप हिँड्यो। जीपमा पनि उनीहरूले नाटकका चाहिँ बनी बनाऊ शब्दलाई पति पत्नीको सहज सम्बन्धको ढाँचामा ढालेरै बोले। वार्तालापमा कुनै अत्युक्ति अनुभूत हुन कदाचित दिएनन्। यसले गर्दा गुण्डाहरूको सन्देह झुटो साबित भयो र साँच्चै यी त अर्कै कोही पति पत्नी नै रहेछन्। ती आत्तिए। एयरपोर्ट नपुग्दै अलि परै वरै बाटामा जीप रोकेर गुण्डाहरूको नाइकेले सलाम ठोक्दै भन्यो, हामी यहीँबाट फर्कन्छौँ, यहाँहरू हिँडेर जानुहोस्, 5 मिनटको बाटो छ। हवस् त। उनीहरू हुन्छ धन्यवाद भन्दै त्यहाँबाट गए। उनीहरू उत्तिएर जीप फेरि फर्कियो।
हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगमा शिव अधिकारीको उपन्यास आखेट सुनिरहेका छौं। केही बेरपछि यसको बाँकी अंशको वाचन निरन्तर हुनेछ। उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति सम्वेक तपाई अहिले उज्यालो 90 नेटवर्क काठमाडौँ सँगै इलाम एफएम, झापाको एफएम मेची ट्युन्स र बिर्ता एफएम, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, रामेछापको रेडियो 3 लाल, वीरगंजको नारायणी एफएम, हेटौडा एफएम, चितवनको रेडियो त्रिवेणीमा सुनिरहनु भएको छ। त्यसैगरी नुवाकोट एफएम, फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंगमा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। अनि रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, कपिलवस्तुको रेडियो बुद्ध आवाज, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी शिव अधिकारीको उपन्यास आखेट सुनिरहेका छौं। उनीहरू पुनः एकअर्काको पुरानो अवस्था या भनौं सहज स्थितिमै पुगे। पुनः एकअर्कालाई गमेर हेरे के भन्ने, दुवै एकछिन हकबकिए। दुवै एकअर्कालाई सोध्न चाहन्थे को कहाँबाट आएर कहाँ जान लागेको र यो के भएको। तर अलिक छिन यत्तिकै हिँडिराखे। एयरपोर्ट आयो। युवतीले अनि बल्ल भनी, तपाईँ कहाँ जाने? कुनै ठाउँ छैन, जहाँ गए पनि हुन्छ, चक्रवीरले उत्तर दियो। उसो भए युवतीले भनी, मेरो यहाँ दुईवटा ससानो काम छ, सकौं अनि फर्कौंला। म पनि त्यस्तै हुँ। चक्रवीरलाई यो घटना तारतम्य अचम्मपछि अचम्म लाग्दै थियो। मदारीको डोरीमा खेलौनाको जीव झैं डोरिएर युवतीका पछि लाग्दै थियो। युवतीले एयरपोर्टबाट 2-3 कल फोन गरी टिबेटन भाषामा के कुरा गरी उसले बुझेन। अन्दाज लगाए अनुसार उसको काम पूरा भएको छ, त्यसैले ढुक्क हुन भन्दै थिए। हाउभाउले पनि लाग्थ्यो ठूलो मिशन पूरा भएको छ। प्रसन्न त्यहाँबाट भयो जाउँ भनेर युवती आफू अघि लागि र पछि चक्रवीर, त्यसपछि बल्ल सडकमा आइसकेपछि र साथै साथ हिँड्न थालेपछि उनीहरू बीच परिचय आदान प्रदान भयो। नाम बाहेक सबै अरू आफ्नो हुलिया उनीहरू दुवैले ढाँटेर बताए। सत्यको समीप लगभग सबै असत्य पृष्ठभूमि बताए। वीरताको बखान, राम्रो मात्र चरित्रको पाटो उनीहरूले यथार्थको कुरूप अनुहार जति आपसमा ढाके। केही छिनपछि एउटा टाँगा रिक्सा रित्तै भेटियो र त्यसमै सवार भएर उनीहरू नेपालगञ्ज शहरसम्म आए। त्यसबीच चक्रवीरले भनिसकेको थियो कतै तराईमा घरबार जोड्ने इरादाले आफू यता आएको, तर मन पटक्कै नलागेकोले फर्कन लागेको। युवती जसले आफ्नो नाउँ निम्मी बताएकी छ, उसले यही ऐन बेलामा भनी, त्यसै हो भने काठमाडौँ बौद्धमा मेरो आफ्नो 20 रोपनी जमिन छ, 10 रोपनी तपाईँलाई बेचौँला, हिँड्नुहोस् फिर्ता। अपत्यारिलो आग्रहले जोड्ने गरी, तर मसित मात्र 25-30 हजार रुपियाँ जम्मा छ। काठमाडौँको जमिन केले किन्ने? होस् न, मिलाउला नि, त्यतिमै तपाईँलाई जोत्न र जीविका गर्न पुग्ने खेत मिले भएन? युवतीले भनी। ऊ सोध्छ, यो आइमै रहस्यमै छ, कतै ठग्ने त होइन? आफू आफैलाई मनमनै जोगिए है भने उसले। त्यसो नगरौँ होला, किन र पत्यार भएन? के म ठग झैँ लागिरहेकी छु? निम्मीले भनी। होइन, मलाई खेतीको लागि पर्याप्त जमिन नै चाहिन्छ र खेतीसँगै खेतीको आय आर्जन सम्हाल्ने चुरीको खनखन पनि चाहिन्छ। ऊ हाँसी र मस्तले हाँसी। उसले हाँसेरै भनी, ल तपाईँलाई खेतीको ख्वाइस पूरा गर्न म आफ्नो जमिन पनि जोत्न देऊला। जानै पर्यो कि कसो त? चक्रवीरले एकछिन गमेर, ल त ल हुन्छ, पहिले हेरौँ अनि। भोलि बिहान यसै चौरस्तामा भेटिने र काठमाडौँको लागि बहराइचबाट ट्रेन समात्ने सल्लाह मिलाएर उनीहरू आफ्नो बासतिर लागे। 3 दिन लामो बस यात्रामा गरेर बल्ल उनीहरू काठमाडौँ आए। एक दोस्रो बीच घनिष्ठता त बढ्यो नै। आफूलाई अत्यन्त आदर्श नैतिकवान चरित्र, उच्चताको स्थितिमा देखाउन पनि उनीहरूले कुनै त्रुटि राखेनन्। कसले बढी त्यागको प्रतियोगिता उछिन्ने एक प्रकारको होडबाटाभरि चल्दै रह्यो। प्रेम उपकारबाट मात्रै प्रयातित हुँदैन, उत्सर्ग निम्ति पनि उनीहरू खटे। साँझ सुन्धारामा बसबाट उत्रेर निम्मीले भनी, भोलि नै भेटेर जग्गा हेर्नुहोस् र दृष्टि लागेमा भोलि नै पास गरिदिनुहोस्। चक्रले भन्यो, हस् पक्का गर्छु, म पर्खिराख्छु, या तपाईँ भन्नुहोस् मै लिन आउँछु। निम्मीले भनी, मेरो बस्ने ठेगान निश्चित छैन, कहीँ होटलमा बस्नुपर्छ, मै तपाईँकोमा आउँछु। चक्रले भन्यो, सबेरै नआउनु होला, तपाईँलाई असजिलो पर्छ। 10 बजे ठिक बिहान बौद्धको मूल ढोकामा खानाको होटलबाटै खाएर आउनुहोला।
हुन्छ धन्यवाद बाई भन्दै उनीहरू छुट्टिए। निम्मी ट्याक्सी लिएर बौद्ध आफ्नो घर गई। चक्रवीर लज खोज्नलाई न्यू रोडतिर लाग्यो। निम्मीले यो किन भने ओली खाना होटलबाटै खाएर आउनुहोस्, तपाईँलाई असजिलो पर्छ के भने कि ओली। उसको मथिङ्गल निकै बेर रन्थनी रह्यो। भोलिपल्ट नियत समय बौद्धमा पुग्दा निम्मी उसको प्रतीक्षामा दुरुस्त भेटी। त्यहाँबाट उत्तरतिर फाटैफाट 5-7 मिनट हिँडेपछि कच्ची मूल बाटो। यही त हो। निम्मीले आफ्नो सोद्देश्यको जमिन देखाई। नक्सा लालपुर्जा सबै कागजपत्र एक एक प्रमाण हक हिस्सा देखाई। कतै एकपट्टिबाट आधी खेत रोपेर लिन सक्नुहुनेछ। चित्त बुझ्यो भने यहाँले जति आफूसित मौजुद छ त्यति नै मोल चुकाउन सक्नुहुनेछ। मलाई त पत्यारै लागिरहेको छैन। कतै यस्तो अहुमान पनि मनुष्यलाई मिल्छ? चक्रवीरले खुसीबोध प्रकट गर्यो। यो उपकृति ममा तपाईँको, ममा संशय, साँच्चै संशय पलाइरहेछ, अन्यथा नठान्नुहोस्, चक्रवीरले भन्यो। के भएर तपाईँ कीर्ति कमाउन चाहनुहुन्छ भने र ममा सामर्थ्य छैन भने बाँझो भूमि मैले ओगटेर मात्रै पो के गर्नु र? ऊ हेर्नुहोस् तितेपाती हुर्किरहेछ। मैले स्वेच्छाले मेरो सर्वस्व दिएँ रे। खेत साँच्चै राम्रो थियो। समथर किञ्चित भिरालो परेर पूर्व फर्केको खुल्ला र मूल बाटोमै थियो। वरपर कताकति घर महल ठुल्ठुला भवनहरू बनिसकेका र कतिपय बन्ने क्रममा थिए। यस्तोमा खेती नै किन गर्नु पर्यो र? उसले दिन 2 गुणा रात 4 गुणा जमिनको भाउ बढ्दै थियो। 1/2 वर्षपछि बेचेमै पनि अथाह रुपियाँको छेलो खेलो खेली खेली दिन जिन्दगीभर खान पुग्थ्यो। पत्यार त पटक्कै भइरहेको छैन उसलाई। तैपनि एउटी नारीले यत्रो सौजन्यता देखाइरहेकी छ भने लगातार नाइनास्ती गर्नु पनि त सम्भव छैन। उनीहरू अड्डामा गए। मालपोतमा कागजपत्र मिलाए, दस्तुर तिरे, रजिस्ट्रेसन पास, कम्तीमा रोपनीको 2 लाख खटीमा नपाइने जमिन, जम्मा जम्मी 25,000मा 10 रोपनी, लालपुर्जा समेत लिएर साँझपख 4 खालबाट निस्किए। चक्रवीर घरती निम्मी लामालाई कृतज्ञता ज्ञापन गर्ने हेतु आज मेरो अनुरोधमा कहीँ जाउँ है त निम्मीजी भन्दै सिधा मुहार हेरेर विनम्रतापूर्वक ऊ सामुन्ने खडा भयो। निम्मीले भनी कहाँ लानुहुन्छ? चक्रवीरले उत्तर दियो, त्यसो त कहीँ त्यस्तो आफ्नो भने निजीपनको भूमिका अहिलेसम्म तयार भएको छैन। तर पनि जब यत्रो बृहत भूमिको स्वामी बनाउनु भएको छ तपाईँले मलाई, अब मैले जहाँसुकै जमिनमा फैलिएर सुते पनि त भयो। निम्मी मस्तसँग हाँसी। चक्रवीरले भन्यो, म तपाईँलाई कुन शब्दले कृतज्ञता चढाउँ? जीवनमा सबैभन्दा खुसी अनुभव आज। अब जीवनभरका लागि मलाई ढुक्क भयो। हिँड्नुहोस् मसँगै मेरो घरमा र मलाई पनि उपकृत गर्नुहोस्, किनकि यथार्थमा तपाईँभन्दा एक्लै र असुरक्षित त म पनि छु। मसँग धेरै कुरा छ, जेठा, जमिन, घरबार, सारा कुरा, तर सम्पत्ति सुरक्षा होइन र यो जीवनको सान्त्वना हुन सक्दैन। अरू छक्क चक्रवीरले निम्मीको पथ अनुसरण नगरी धरै थिएन। त्यो यस्तो प्रेम आकर्ष थियो, आग्रह टाल्नु जहाँ सम्भव थिएन। श्रीमती निम्मी लामा, उसको कागजपत्रमा लेखिएको नाउँमाथिको विशेषणले झनै विश्वासको सङ्कट पारेको थियो चक्रवीरलाई। साँझ झमक्क हुँदाखेरि उनीहरू ट्याक्सीबाट उत्रिएर बल्ल एउटा सुन्दर बङ्गलामा प्रवेश गरे। फूल ढकमक्कको बगैँचा, फराक घर कम्पाउन्डमा, तर कोही पनि त थिएन। सुनसान एकान्तमा प्रवेश गरे। निम्मी आफैले द्वार खोली र चारैतिरको बिजुलीहरू बाली। वेलकम, यही हो मेरो घर, आउनुहोस्, स्वागतम, अभिनय साथ आह्वान गरी। यतिखेर निम्मी किन साह्रै गम्भीर र साह्रै प्रीतिकर लागिरहेकी थिए। अभ्यागतलाई उसले माथि भित्री बैठकमा लगी काउचमा बस्न अनुरोध गरी। म थोरै खानेपिनी बस्ने प्रबन्ध मिलाउँछु ल, कृपया एकछिन क्यासेट सुमधुर सङ्गीत स्टेरियो खोलेर केही म्यागजिनहरू पढ्न टेबलमा राखी दिई र उ गई। चक्रवीर चेत नरसिंह बस्नेत अरू रहस्यमा स्वप्नलोक जस्तो असम्यक अवचेतनमा उड्न थाल्यो। यत्रो वैभवपूर्ण शालीनताको यो सत्कार केका लागि? अपहरित भए जस्तो तिलस्म स्थितिमा साँच्चै कतै यहाँ म भ्रममा त छैन? ऊ जुन कोठामा जस्तो व्यवहारमा जे समादर भोग गरेर बसिराखेको छ त्यस योग्य उसको आत्मप्रतिबिम्ब स्वप्नमा पनि चिताउनु ऊ सम्भव ठान्दैन थियो। तर यथार्थमा ऊ त्यही छ। कोठाको भित्तामा अंकित एउटा भव्याकार अमूर्त चित्रकृतिलाई हेरेर शून्य समान उसको सम्पूर्ण चेतना स्थिर हुन्छ। भयो 15-20 मिनटको अन्तरालमा निम्मी केही साथ सामान उठाएकी 10-12 वर्षकी काम गर्ने बालिकाका साथ प्रवेश गरी सामान टेबलमा सजाएर खानपिनको त्यस प्रबन्धलाई व्यवस्थित गर्न लागि। गुलाबी चुन्दरिया निम्मीले सोधी, बोर हुनुभयो कि? के को बोर हुनु? म विदेशी मदिरा हुन्छ, स्कच विस्की र साथमा स्न्याक्सहरू, मासुका परिकारहरू र केही ड्राई फ्रुट सहित भान्से हुनेभन्दा ठूलो भूमिका आजसम्म पाएको थिएन। तर यो के अचिन्त्य सुयोग मिलिरहेछ प्रभु, साक्षात् कि उसलाई ऊ आफैमा भरोसा छैन। यो सब किन? निम्मीजी, म आफूलाई यहाँ अत्यन्त सानो देखिरहेछु यस बेला। माफ गर्नुहोला, अनादर गर्न खोजेको होइन, म हीनताबोध महसुस गरिरहेको छु। साथै अचम्मित पनि छु। म यत्रो सत्कारको लागि योग्य मानिस हुँदै होइन। अकस्मात म यति महान वैभव कसरी वहन गरौँ? ठूलो असमञ्जसमा छु। यो यत्रो उपकारको भार तपाईँको।
कृपया अन्यथा नसोच्नुहोस्, निम्मीले भनी। म तपाईँलाई भनिदिउँ, मानिस आफैमा महान र मसान दुवै होइन, तर दुवै हो। कोही पनि जन्मजात पृथ्वीमा कवच ओढेर आउँदैन र भारी बोकेर फिर्ता जाँदैन पनि। निम्मीले पनि तदनुरूप जवाफ फर्काई। कृपया अन्यथा नसोच्नुहोस्, म तपाईँलाई भनिदिउँ, मानिस आफैमा महान र मसान दुवै होइन। वैभव त सारा सेरोफेरो पृथ्वीकै परिधि हो। मैले तपाईँलाई पहिलो झलक जहाँ जुन रूपमा देखेर पारख गरेँ। मेरो विश्वासको यही एउटा ठूलो आत्मचरित्र छ जसलाई अजमाएर म आजसम्म धोका खाएकी छैन। म आफ्नो विगत वा पृष्ठ इतिहास तपाईँलाई बताउने छैन र तपाईँको अतीतसँग पनि मलाई कुनै वास्ता रहने छैन। जिज्ञासा मानिसको ऊर्ध्वगति र अधोगतिको पनि कारण हो र महत्वाकांक्षा त्यसै बीचको उपज। लोकमा भएका र हुने कुनै पनि संयोग वियोगसँग तपाईँ चमत्कृत नहुनुहोस्। ग्लानी वा उन्मादलाई तपाईँले धेरै वशीभूत गरिसक्नु भएको छ। त्यो फुर्सदमा हुँदा तपाईँ मसित भन्दा आफैसित सोध्नुहोस्। यो जादु टुना या कुनै सम्मोहक प्रयास होइन, केवल पत्यारो हो। जसरी तपाईँ त्यति धेरै मुस्तण्डहरूका छेउ एक्लै अज्ञात एक नारी अस्मिताका निम्ति सहायतामा होमिनु भयो, मेरो पारख त्यहीँ सुरु भयो र त्यही नै पूर्ण भयो र अब ममा कुनै पनि दुविधा छैन। मोहे मारे नजरिया सवरिया। लिनुहोस्, निम्मीले आइस मिलाएर 2 पेग रक्सी भरी र एक आपसमा साथ दिन निरन्तर साथ दिन प्रस्ताव गरी। मदिरा सेवन गर्दै उनीहरू बडो चाखले राम्रा रमाइला वार्तालापमा बोलिरहे। एक अनेक विषय प्रसङ्गका तर आत्मकेन्द्री हुनबाट बस्दै विश्व दिग्दर्शनका कुराहरू गर्दै 2 स्त्री पुरुष निकै अबेर रातसम्म टेबलमा झुलिरहे। त्यसमा चक्रवीरभन्दा निम्मी धेरै उच्च चेतनागत संस्कार र अनुभवकी कुञ्जी थिए। कुरामा त्यो अभिवाहना प्रकट हुन खोज्दा साथ उमेरको हिसाबले पनि झण्डै 8-9 वर्ष कम आयुको चक्रवीर निम्मीको शोक शैलपूर्ण आङ्गिक कोमलताको वृत्तमा लगभग उल्टै 2 हिउँद बढी हण्डर खाए झैँ लाग्थ्यो। र म तपाईँलाई कस्ती लागे यो बताउने पालो अब तपाईँको निम्ति अति बाठी थिए र बाठी भन्दा पनि ऊ अति चनाकी थिए। उसले पनि कुनै क्लेश नराखिकनै जवाफ दियो, म स्वप्नमा छैन भने पक्का पनि इन्द्रजालमा परेको छु। यद्यपि त्यो जाल मेरो निम्ति कतै न कतै बुनिएकै हुनुपर्छ कि प्रिय। सुखानुभूतिका साथ स्त्री देह बन्धनमा म क्रमशः जेलिसकेको छु। यस्तै अनुभव भइरहेछ र यही नै सोच्दैछु। दुवैले निकै रक्सी पिइसकेका थिए, झण्डै धान्न गाह्रो पर्ने गरी। म यही खुसीमा अब खाना पनि मगाउँछु यो भनेर निम्मी गई। निम्मी लामाले आज मलाई अब जिन्दगीभरलाई ममा कब्जा जमाई। यो सोचेर चक्रले उसको रूप लावण्य र मांसल देह समर्पणको त्यस सम्भावनासम्मलाई विचार गर्यो। ठिक छ, अति उत्तम भयो। केही बेरपछि साथमा अघिकी बालिका र आफू मिलेर निम्मीले भोजन र भोजनसित साम्यता राख्ने परिकारहरू सबै लिएर आई। तँ जा किचन साफ कर, खाना खाएर सुत। काम गर्ने केटीलाई अराए पश्चात उसले आफै खाना पस्केर दुवैले खाना खाए। बो अब रक्सी छाड्नुहोस्। गिलासलाई रित्याएर टेबल साफ गरी ओरी निम्मीले चक्रवीरलाई सायद शयन कक्ष जो सँगै साइडमा थियो त्यहाँसम्म लिएर गई। र अब के विचार छ त बस्नेत काजी, सुत्ने हो? प्रेमासक्त बेहोरले दुवै कुमहरू थुमथुमाएर स्नेह उसले शस्त्रुवा गरी यस प्रकार छोएर व्यवहार गरेको निम्मीले चक्रलाई यो पहिलो अवसर थियो र ऊ आफू शयन निम्ति तयार हुन गई। जाओ जी ऊ बाथरुम त्यहाँ छ, सँगैको अट्याच रुम देखाएर भनी। ऊ उठेर बाथरुम जान चाह्यो। निम्मीको सहायता गरी टावेल हातमा दिँदै उसले भने, बदल्नका लागि मसित कुनै मर्दाना गाउन छैन। असजिलो मान्नु र अन्यथा सोच्नुहुन्न भने यो मेरो स्लिपिङ गाउन दिन्छु। प्रेममा कुनै पनि वस्तु या व्यवहार वर्जित मानिँदैन। निम्मी केही बेरपछि आफू पनि पोसाक बदलेर प्रकट भई। त्यसो त चक्रवीरले यो नै पहिलो पटक भेटेको पनि होइन र एउटै बेस वा लिवासमा मात्रै उसलाई देखेको पनि होइन। तापनि आज र यतिखेर उसको आँखामा निम्मी दिव्य नारी देह सरह सुन्दर चरित्र चम्चमाएकी थिए। लामो रेल यात्रा वा बसमै पनि उसको आडमा धेरै समय बिताएकी छ उसले। कतिचोटि होटेलका छुट्टै रुम लिएर पनि उसँगै राति घण्टौं कुराकानी गरी बिताएकी छ। देख्दा उसलाई सबै रूप अवस्थामा देखेको हो, तर बडो संयत सारा काम शुद्धि बुद्धिले गर्ने, स्थान र समय अनुरूप दुरुस्त रहने चरित्र कतै एक रति चुकेको वा त्यस्तो आभाससम्म नदिने दिएकी थिएन। नग्न देखे तापनि तपाईलाई आज म संकोच मान्ने छैन। लज्जाबोध त्यति बेलासम्म मात्र हो, ढाकिने जति बेला तक्की त्यो उसको अश्लील पौरुष इच्छा स्त्री अंशमा समर्पित हुँदैन। अब कुनै अश्लीलता मेरो तिमी सामान्य व्यञ्जित हुने छैन। म कदाचित अनुद्घाटित रहने छैन। दुवै आफ्नै आलापमा अधिक इच्छा उद्वेलित हुँदै गए, उत्तेजना विरत हुँदै रहे। निम्मीले इच्छा गरे जस्तै उसले सबै कपडा खोल्यो र रुमाल लपेटेर कटीसम्म बाथरुममा पस्यो र केही बेरपछि ताजा अन्जिर झैँ स्फूर्त भएर ऊ बाहिर आयो। शाबास, तिमी यति तेज छौ र नै मैले तिमीलाई रोजेको। आङ पुछिदिएर सेन्ट राख्छौ? उसले यो पनि सोधी। तिम्रो यो दारीमा पनि मोहकता छ। चिउँडो चलाउने उसको कामासही भङ्गी र तिमी सम्बोधनको उच्चारणले चक्रवीरलाई निकै रोमाञ्चित तुलायो।
जिउडाल दिलो दिमाग, तिमीले कुनै दैवी ठूलो उपकारका बापत मलाई जितेका छौ। तीव्र गतिले सम्भ्रान्त अभिवेशमा व्यक्त गरिएको समय सामर्थ्यका सामु विनत लगातारको मौन सम्मतिले सीमा अतिक्रमण गरिरह्यो। त्यसपछि जुन प्रस्ताव निमीले चक्रवीरका सामु उच्चारण गरी र जसरी सशरीर प्रस्तुत भई त्यो स्थिति मध्यरातको बेला केवल स्त्री पुरुष एक आकालापमा मात्रै व्यक्त हुने र व्यञ्जित हुने अभिधा शैली हो। तिमी मलाई बलिष्ठ भुजाबल अँगालोले बेरेर सैन्यस्थलसम्म जाने प्रयत्न गर र मलाई तृप्तिको उपल्लो सीमासम्म वर्ण गर। उसले आफ्नो अस्मिता या भनौँ सर्वसत्ता समर्पण गरी। चक्रवीर चेतनर सिंह बस्नेत उद्दीप्त ऊर्जा आखेटमा थियो। पौरुष तापले तरल अकस्मात इच्छा अनुरूप प्रेयसीको जुरुक्क बोकेर निम्मीलाई उसले भव्यकार सज्जा निवृत्त पलङसम्म लग्यो र क्रमशः उसका सर्वाङ्ग वस्त्रहरू उतार्यो। निम्मीले कोठाको सबै बत्तीहरू निभाई र केवल शीर्षस्थ मधुयामी बत्तीको मधुर प्रकाशमा उनीहरूले नयाँ बरबधुले जस्तै प्रथम शरीर सम्पर्क स्थापित गर्दै रहे। देह वासना वृत्तमा क्रियान्वित हुँदाहुँदै कामोद्दीप क्षण धेरै क्षण अविसाररत रहे। म आफ्नो सर्वाङ्ग सर्वस्व तिमीमा समर्पित गरी अभिभूत भएकी छु। तिमी आत्मसाक्ष्य समूल रूप परमेश्वर प्रभु संकल्प गर। पत्नी रूपा अनिन्द्य साक्षी वर्ण गर, निशङ्क वर्ण गर। यस्तो नारी अनुसृति थियो। मेरो आराध्य म बाहेक अरू कोही छैन। प्रभु मलाई एकान्त यस भोग आसनमा सधैँ आत्मसात गर। सदेह समर्पण वीराङ्गना प्रेयसीको सुख सन्धान प्राप्त छ। यिनको इच्छा तोष पूर्ण गर र चर्या परन्तु यही स्थिति आवृत्त गर। र यस्तो पुरुष वचन थियो। नारी स्मृति समादर, म तृप्त छु। मलाई अनन्तसम्म यसरी नै तृप्त गर। चक्रवीर, आजबाट म तिमीलाई निलिमा भनी सम्बोधन गर्नेछु। निलिमाले भनी, अस्तु, स्वीकार छ, स्वीकार गर। आषाढको पहिलो साँझ। त्यस दिन त्यहाँ भर्खरै पानी परेर छ्याङ्ग खुलेको अतल आकाशमा ताराकणहरूको साथ टकटका जुनको साम्राज्य थियो। ताराहरू धुपी वा सल्लो रुखको हरित छेडोहरूबाट टिमटिमाएका केस्रा किरणलाई हेर्न मानव जुन स्वयं धकाइरहेको थियो। यो एक यस्तो ग्रामीण परिवेश जहाँ रातमा दियालोको सहारा मानिसहरू जुनसँग जिउने उपक्रम पूरा गर्छन् र दिनमा घामसँग। खुल्ला आकाश होस् र पुणेको रात होस् जहाँ मानिसहरू मुक्त हृदयले हर्षोल्लास मनाउँछन्। खेतीमा गहुँ, जौ, फापर, कोदो, तोरीबारीमा जुनको टक, गणेश हिमालसँग आँखा मिलाएर राति ज्योति टप्किएको शीतलाई हेर्नु, बिहानको स्वर्गिक आनन्द, त्यही नै सायद उसको सम्यक उपमा हो जसको ऊ उपमेय थियो। चारैतिर जंगल परिपूरित पहाडहरू छन्, श्रृङ्खलाबद्ध हरिया पहाड जहाँ जीवहरू पशुपक्षीका प्राकृत बनोट अनुरूप मौसमी रङ बदलिने गर्छन्। अत्यन्त सादा सिधा मानिसहरू खेती किसानीमा निष्ठाले लाग्छन्। सज्जन वृत्ति व्यवहार उनीहरूको वचन परिपक्वताले नै मूल्यको पहिचान दिन्छ। यति सिधा र सरल छन् कि ती साल, सल्लो वा सिमलका ठूला रुख, वृक्षहरूको घना बाग, अटविला देखेरै ती प्लावित हुन्छन्। हत्तपत्त वनदेवीको पूजामा प्रवृत्त हुन्छन्। त्यस्तै आप्त नदी, त्यस्तै उच्च पग पहाड सबै प्राकृत चमत्कारिता प्रति नतमस्तक हुन्छन्। मानिस चेतना र विवेकको उपयोग सर्वप्रथम प्राकृत वन्दना निम्ति उत्सर्ग गर्छन्। वन्दना यस निम्ति कि क्रमशः ऊ प्रकृति प्रसाद पृथ्वी ग्रहण गर्छ, आफू अनुकूल आत्मसान्त्वनाका लागि ईश्वर रचना गर्छ र ईश्वर सम्मोहन उसकै सर्वसत्ताको शोषण गर्छ। विजय विगत उद्घोष गर्छ र आत्मसमर्पणको सन्तोष आर्जन गर्छ। मान्छे प्राणी अचम्मको निर्बोध प्राणी हुन्छ। यो गाउँमा पनि अलिकति प्वाख प्रकृतिको भौतिक सुखशैल बेसाउनमा खर्च हुन लागेको छ। यो गाउँमा पनि पृथ्वीको जालन्धर मोह मायाले आँखा लगाउन र आवास रचाउन थालेको छ। तपाईलो दक्षिण फर्किएको सेपिलो जमिन, सिनित्त पाटा पाटा पारेर खनजोत गरिएको बारी, लहलहाउँदो मकैबारी, झुरुप्प बस्ती बस्ती बनेर व्यवस्थित रहेको गाउँ, चिटिक्कका लिपे पोतेका घरघोट, सिउँदो मिलाएर कोरिएको कोलाज कपाल जस्ता खर्का छाना, चप्लेटी छापेर बनाइएका सफा छरिता गोरेटा बाटाहरू। सारांशमा यो गाउँ सामान्य खेती किसानीमा सन्तोष गरेर बाँचेको पुरानो लेकाली गाउँ हो। गाई बाख्रा, गोठ मटान, कुण्डार करेसाबारी, सिक्रा सिमालीका खरेटाले बारे बेरेका सिउँडीला सिलसिले बार छेका छाप्राहरू,
परम्परागत तामाङ रीत चलन अनुसार मेला पर्व, काजकर्म, आपस्तको सत्संगत, निया निसाब, सम्यत इच्छा आकांक्षामा स्वतस्फूर्त हिमाली गाउँ हो इचोक। पुस्तौंदेखि यसै प्रचलनमा एकात्म एकस्तर ऐक्यबद्ध भूमि सम्लादद्वारा मुग्ध मानिसहरू पिता पुर्खाका अस्तु समाधिस्थ उपल्ला शिखरहरूलाई हेर्छन्। साँझपख खास गरी फुर्सदका बेला र प्रकृति सुरम स्थितिमा ती भावुक भएर लामा पाठ स्मरण गर्दै भावुक हुन्छन्। सिहन डाँडा भनेर लोकले भनिआएको त्यस सुरलोक सदृश्य पहाडका टाकुराहरू टनाटन सेतो चुनले लिपेर थुम्का थुम्का पारी सजाइएका पितृ मठ वा पिरामिडलाई हेर्छन् र ती प्रत्येकका स्वर्गिक सन्देशवाही ध्वजालाई प्रणाम गर्छन्। मानव कीर्तिका किल्लाहरूलाई यसरी सन्तान दर्शनता निम्ति स्थापित गरेर धृतिको ऊर्ध्व उचाइमा उनीहरू आत्मसन्तोषको आस्था समन्वित गर्छन्। जन्म मृत्यु आगम प्रत्यागम कैयन जुनीदेखि एवं रीत यो गाउँ सेलो गाउँदै घेवा गर्दै र जन्म जन्मान्तरको साक्ष्य गाउँ गाउँ अस्तित्वको समस्तुति गुन्जाउँदैछन्। कार्यक्रम श्रुति सम्वेकमा भर्खरै सुन्यौं शिव अधिकारीको उपन्यास आखेट। आजको श्रृंखलामा चेपाङहरूको समूहले चक्रवीरलाई लखेट्यो। चतुरतापूर्वक उनीहरूलाई झुक्क्याएर चक्रवीर चेपाङ बस्तीबाट भाग्न सफल भयो। त्यसपछि काठमाडौँकै एउटा घरमा आएर बस्न थाल्यो। काठमाडौँमा रहँदा उसले बैंकमा गार्डको काम पायो र काठमाडौँमा रहँदा घरबेटी बाहुनले आफ्नो छोरी बिहा गरेर चक्रवीरलाई दिने सोच बनाएपछि चक्रवीर त्यहाँबाट पनि भाग्यो र नेपालगञ्जमा भेटियो। नेपालगञ्जमा नाटकीय ढंगबाट चिनजान भएकी निम्मी लामासँग चक्रवीर फेरि काठमाडौँ आयो। धनाढ्य निम्मीले चक्रवीरलाई आफ्नो सर्वस्व सुम्पी र उनीहरू पति पत्नीका रूपमा रहे। पृष्ठ 58 सम्मको वाचन हामीले आजको श्रृंखलामा सुनेका छौं। यससँगै आजलाई कार्यक्रम श्रुति सम्वेक यति नै। कार्यक्रम श्रुति सम्वेकबाट विदा हुनु अघि हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेक, उज्यालो 90 नेटवर्क, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। यदि तपाई इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने ठेगाना हो shruti@unn.com.np। हवस् त अर्को मंगलबार शिव अधिकारीको उपन्यास आखेटको चौथो श्रृंखला लिएर आउनेछौं। त्यसअघि शुक्रबारको श्रृंखलामा प्रभा कैनीको उपन्यास अनावृत्तको वाचन हुनेछ। आजका लागि प्राविधिक साथी दिनेश निरौला र सशिन्द्र गौतमसँगै अच्युत घिमिरे र म मण्टेश्वरी राजभण्डारी पनि बिदा पाऊँ। शुभरात्रि।